साउन महिना त्यसमा पनि सोमबार भगवान शिवजीको पूजा आराधना गरे मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। यस वर्षको बोलबम पनि सोमबारबाट सुरु हुँदैछ। प्रदेश नम्बर एकै प्रमुख धार्मिक पर्यटक स्थलको रूपमा रहेको धरानको पिण्डेश्वरमा समेत बोलबमको तयारी पूरा भएको छ। भगवान शिवले समुद्र मन्थन गरेर अमृतसँगै निस्किएकी नौनीको मुख्य पिण्ड नै धरानको यो विजयपुर रुद्रक्षेत्रण्य क्षेत्र पिण्डेश्वर बाबा धाम हो भन्ने विश्वास हिन्दू धर्मग्रन्थमा उल्लेख भएको पाइन्छ। त्यसैले पनि पिण्डेश्वर बाबा धाम प्रति हिन्दू धर्मावलम्बीहरूको ठुलो विश्वास हुने गर्दछ। त्यसलाई सबै भेला गरेर एउटा डल्लो बनाइयो, डल्लो डल्लो अमृतको डल्लो छोक्राको, अनि त्यो त्यसलाई अब कहाँले गर्यो भन्दाखेरि खोज्दै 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 यो ब्रह्माण्डमा सारा खोज्दाखेरि ब्रह्माजीले कहीँ भेट्नु भयो नभेटर यहाँ यो एरिया आएपछि चाहिँ यसो हेर्दाखेरि यहाँ ठुलो रुद्राक्षको जङ्गल, रुद्राक्ष आरण्यमा लगेर उक्त अमृत रूपी डल्लो पिण्डको डल्लो लगाइ चाहिँ राख्नुभयो भनेर लुकाएर राख्नुभयो भनेर पुराणहरूमा चाहिँ त्यसरी लेखिदिएको छ। सुनसरीको चतुरा नजिकैको सप्तकोशी नदीबाट खाली खुट्टा पैदल हिँडेर यहाँ साउन महिनाको सोमबार जल चढाउनेहरूको वहिरो लाग्ने गर्दछ। श्रद्धालुहरू 16 किलोमिटर पैदल खाली खुट्टा हिँडेर सुनसरीको चतरा स्थित सप्तकोशी नदीबाट जल लिएर पिण्डेश्वर मन्दिरमा चढाउने गर्दछन्। यस वर्ष बोलबममा आउने भक्तजनहरूको संख्या बढ्ने भएकोले उनीहरूको सेवा सुविधाका लागि त्यही अनुसारको तयारी गरिएको समितिका सचिव जयन्त गौतमले बताउनुभयो। जल चढाउने कार्यक्रमको सम्पूर्ण तयारीहरू पुरा गरेका छौँ। स्वास्थ्यदेखि लिएर तपाईँको सरसफाइदेखि लिएर अनि तपाईँको सुरक्षादेखि लिएर सबै कुराहरूको तयारी गरेका छौँ। यो बिचमा अलिकति हामीले यो बाँस लाउने कार्यक्रम चाहिँ पहिलो हप्तामा त्यति भिड नहोला भन्ने लोकलको मात्रै भिड हुने भएको हुनाले चाहिँ यो हप्तालाई थातिरहेका छौँ र बाँकी सम्पूर्ण तयारीहरू चाहिँ हामी एकदम पुरा गरिसकेका छौँ। विजयपुरमा रहेको पिण्डेश्वर मन्दिर मात्र नभई त्यहाँ रहेका दर्जनौँ ऐतिहासिक मन्दिरको संरक्षण सम्वर्धन प्रसार प्रसारसँगै विकास गर्दै विजयपुरलाई धार्मिक पर्यटकीय क्षेत्र बनाउने आफ्नो पहिलो उद्देश्य पुरा गर्ने धरान 14 विजयपुरका वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई बताउनुहुन्छ। यहाँको धर्मलाई हामीले जस्तो कस्तो भनेदेखि विजयपुरलाई क्यास गर्न सकिएको छैन, कमर्सियल हिसाबमा लान सकिएको छैन, एउटा सेवामूलक हिसाबमा मात्र लगिरहेको हुनाले अलिकति हामीलाई यहाँको विकास गर्न कठिनाइ परेको महसुस छ र अब यसलाई अलिकति मन्दिरहरूलाई पनि व्यवस्थापन गरेर र अब तपाईँ यो साउन महिनामा हेर्नुहोस् बोलबममा अति यहाँ मात्र होइन लगभग एसियाकै मान्छेहरू पनि आउँछन्। काठमाडौँको पशुपतिनाथ मन्दिरसँगै पूर्वाञ्चलमा रहेको विभिन्न शिवलिङ्गहरूको प्रचार प्रसारसँगै भारत जाने भन्दा पनि नेपालका विभिन्न शिवलिङ्गहरूमा जल चढाउनेको संख्या पछिल्लो समय वृद्धि हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।